विद्यालयमा र आफ्नो अनुभवको कुरा गर्ने हो भने आज हामीले विद्यालय खोलेको 2062 साल पुस 22 गतेबाट खोलेको हो। आज झन् झन् 12-13 वर्ष भयो। तर विद्यालय खोलेपछि यहाँ दिदीबहिनीहरूलाई पढाएपछि मलाई एउटा यस्तो अनुभव भयो, मैले पढाउने काम शिक्षण काम चाहिँ गरेको मैले 28 सालबाट नै हो। धेरै विद्यार्थीहरूलाई पढाएँ, धेरै बोर्डिङहरूमा पनि पढाएँ। तर त्यहाँ पढाउँदाखेरि आज पनि म बिहान क्याम्पस पढाएर आउँछु र त्यहाँ पढाउँदाखेरि मलाई यही लाग्छ कि मैले पैसा कमाउनलाई तलबको लागि पढाएँ जस्तो लाग्छ। तर जब स्कुल खोलेर मैले पढाउन थालेँ, दिदीबहिनीहरूलाई पढाउँदाखेरि दिदीबहिनीहरूको उज्यालो अनुहार हेर्दाखेरि मलाई त्यसैले चाहिँ एकदम आनन्द दिलाएको छ। त्यही भएर म आज क्याम्पसमा पढाउँछु, उनीहरू पास भएको छ, 75 नम्बर 85 नम्बर ल्याएर पास भएको छ। तैपनि खुसी भएर मानौ, मैले त यति नम्बर ल्याएँ नि भन्ने खुसी भएर भन्दा ए तिमीले त धेरै नम्बर ल्याएको छ नि त, ल धन्यवाद है भन्नुपर्छ उल्टो। तर हाम्रो यहाँ दिदीबहिनीहरू नाम मात्र लेख्न जानुभयो भने मैले नाम लेख्न जाने नि म्याडम भनेर कति खुसी भएर भन्नुहुन्छ कि फोन गर्नु मलाई आएँ नि म्याडम अहिले अब त भनेर भन्नुहुन्छ। अब त्यो खुसी भएको त्यो हौसिलो अनुहार मैले मेरो लागि भगवान्कै अनुहार हो। मलाई लाग्छ संयोगले कहाँबाट कसरी हामीलाई चाहिँ दिदीबहिनीहरूलाई पढाउने संयोग मिल्यो, त्यो समय यो प्रकृतिले भगवान्ले हामीलाई जुराई मलाई जुराइदिएको जस्तै लाग्छ। त्यसै कारणले सक्दिनँ भने म क्याम्पस छोडिदिन्छु, तर म दिदीबहिनीहरूलाई कहिले पनि छोड्दिनँ। पास हुनु परे त ऊ आज मैले 10 गजाका छोरी छोरीहरू छन् थुप्रै, तिनीहरूलाई गाली गरे गरे गर्छ। मैले जन्माएकोलाई मैले त्यति गाली गरेको छैन, उनीहरूलाई मैले धेरै गाली गरेको छु। कहिले मायाले नि गाली आएको है, तर मलाई त्यस्तो लाग्छ। त्यसै कारणले अब विद्यालय हो या सरदीले मलाई भर्खर भन्नुभयो, एक किसिमले त हो जस्तो नै लाग्यो। तर मलाई कस्तो लागेको छ भने आज मात्र होइन, मेरो संस्कार हो, हिजोको दिनदेखि हो, त्यही काम कर्म गर्नुपर्छ फल आफै प्राप्त हुन्छ भन्ने जस्तो लाग्छ। मलाई भगवान्ले पनि सहयोग गर्यो, सबभन्दा बढी सहयोग त हाम्रो मिसहरूले गर्नुभएको छ। आज मिसहरूले छोडिदिनु भएको भए तर हामीलाई पढाएर त भ्याउँदैन 9 वटा क्लास होइन, मिसहरूले गरेर नै हो। मलाई साह्रै चाहिँ दुःख कतिखेर लाग्छ भन्दाखेरि मिसहरूले 6-7 पिरियड पढाउनुहुन्छ र महिनाभरि पढाएर उहाँहरूलाई सेवा गरे बापत यसै अलिकति दिउँ न भन्दाखेरि पेटभरि खानलाई दिने यति हो दिने, यति हो दिने। तपाईँले हेर्नुभयो हुन्छ, मैले सबैलाई देखाएको छु अस्ति नयाँ वडा अध्यक्ष 9 वडाको रामभक्त सरलाई पनि मैले त्यो पेरोलको हामीले तलब बुझाउने फाइलै दिएर देखाइदिएको हो। ल सबै मिसहरूले यति यति दिनु भएको छ ल हेर्नुहोस् भनेर, उहाँहरूको पिउनले पनि त्योभन्दा बढी खान्छ होला। तर पनि हाम्रा दिदीबहिनीहरूले मलाई जस्तो हाम्रो अब जस्तै बालिका मिस भयो, सुनिता मिस भयो, अनिता मिस भयो, सुरु सुरुदेखि कति वर्ष भयो उहाँहरूले पढाइदिनु भन्नुभयो, कहिले पनि मलाई चाहिँ उहाँहरूले हामीलाई तलब थोरै भयो भन्नुभएको छैन अहिलेसम्म। हजुरहरूको स्कुल आउने उमेर हो त अहिले होइन नि, होइन हजुरहरूको त छोरा होइन नाता नाति छोरीले पनि हो नाता नाति नि छोरा पाए पनि छोरी पाए पनि अमेरिका र अस्ट्रेलिया लाग्छ, एकदम राष्ट्रिय रूप लागेछ होइन, मलाई पनि लागेछ मलाई पनि लागेछ। अनि म हजुरलाई के भन्दै थिएँ भने हजुरको कतिजना कहिलेको स्कुल आउने उमेर त थिएन, तर किन त्यस्तो भयो त भन्दाखेरि घरको भूमिकाले घर घाँस दाउरा गर्नु पऱ्यो, चुला चौका गर्नु पऱ्यो, पूजा गर्नु पऱ्यो, बिरामी हेर्नु पऱ्यो, बाख्रा हेर्नु पऱ्यो, चिङ्ना हेर्नु पऱ्यो, श्रीमानलाई पठाउनु पऱ्यो, नातिलाई पठाउनु पऱ्यो, नातिनीलाई पठाउनु पऱ्यो, यताउता गर्दा गर्दै पढ्ने समय त चिल्लै होइन त चिल्लै। तर त्यस्तो अवस्थामा हजुरहरू चाहिँ वास्तवमा चाहिँ हजुरहरू चाहिँ नेता हो जस्तो लाग्यो क्या मलाई, नेतृत्व हो, किनभने चाहिँ यस्तो मलाई भयो लाजले मर्नु 3 ठुङ्गा पर्थ्यो होला, तर हजुरहरूले कोसिस गर्नुभयो नि होइन, मेरो नातिनीसँग भए पनि, मेरो छोरीसँग भए पनि, बुहारीसँग भए पनि म स्कुल जान्छु भनेर जुन कोसिस गर्नुभयो नि त्यसैलाई चाहिँ सलाम गर्नुपर्छ।
नेता भनेको चाहिँ के हो त? नेता भनेको के हो? जनताले चुनेर जाने त राजनेता भए, तर यो विषयमा नेतृत्व दिनुपर्छ। मैले नै बाटो खने भने, मैले हिँडेँ भने अरूले पनि हिँड्न पाउँछन् भनेर भन्ने चाहिँ सही किसिमको नेता हो, जुन नेतृत्व चाहिँ हजुरहरू एक एकजनासँग रहेछ। एक एकजना आफ्नै लागि ताली बजाइदिनु सक्नु तपाईँले आफ्नै लागि। यो स्कुलको ढोका खोलेर मात्र भएन नि, हजुरहरूले आफ्नो घरको ढोका नखोल्नु भएको भए हजुरको घरको ढोकाबाट निस्केर हजुरहरूले स्कुलको ढोकासम्म आइपुग्नु हुन्थेन। त्यस कारणले स्कुलले त अवसर प्रदान गर्यो, तर हजुरहरूले आफै आँट नगर्नु भएको भए, कोसिस नगर्नु भएको भए, हाम्रो म्यामहरूले म यति सानो पैसामा पनि म पढाउन तयार छु, म मेरो अरू धेरै दिदीबहिनीहरू बनाउन तयार छु भन्ने जुन किसिमको त्यो नगर्नु भएको भए, प्रिन्सिपल म्यामले बिहान कलेजबाट कुद्दै कुद्दै घरमा गएर दुध र चिउरा खाएर हतनपत यो स्कुलमा आएर कोसिस नगर्नु भएको भए, उहाँहरू दुईजना म्यामले चाहिँ वडा कार्यालयमा जिल्ला कार्यालयमा गएर नगर्नु भएको भएदेखि त यो स्कुल त सम्भावना थिएन, होइन? यसको सम्भावना थियो त थिएन। अब यो मा अघि भनिएको छ कि यहाँ यो स्कुलमा लेखिएको छ, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन् अरे। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन् अरे। सेवा गर्ने हातहरू उहाँले जुटाउनु भयो, तर सेवा गर्ने हातहरूमा होइन यस्तो गर्नुपर्छ भनेर घरको जस्तो सुकै चुला चौका काम जति जे भए पनि पन्छाएर मिल्काएर मिलाएर हजुरहरू त आउनु भयो नि त। त्यस कारण हजुरहरू नै महान हुनुहुन्छ कि। अब त सरकारले धेरै परिवर्तनहरू गर्दैछ, होइन? अब त हेर्नुहोस् न, अहिले के गर्दैछ? अस्ति भर्खर मैले एउटा लेखेको थिएँ, श्रमको सम्मान गर्ने, आफ्नो सम्मान। एउटा यो फोर्ट मारियो भन्ने एउटा महिलाले घरमै बसेर चाहिँ मोमो रोटी तरकारी चिउरा खाजा बेच्नुहुन्छ घरमै बसेर। अर्को एकजना महिला हुनुहुन्छ, उहाँले चाहिँ खाली सिसी बोतलहरू सबैले त्यो बोतलहरू सङ्कलन गरेर बोतलहरू बेच्नुहुन्छ। उहाँले अहिले गुगलमा उहाँको नाम चाहिँ भइसक्यो, कसैले सस्तो डिल भनेर घरमै इन्टरनेटमा राखेर चाहिँ सामानहरू बेच्नुहुन्छ। मेरो आफ्नो बहिनीले फेसन डिजाइनिङ गरेर आएको छ विदेशबाट, ऊ अहिले घरबाट फापरको मोमो बेच्छ। घरबाट अहिले उसले अहिले चाहिँ के भन्छ, के च्याउ, त्यो च्याउ ठुलो सिताकेको च्याउ बेच्नुहुन्छ। अब जसलाई चाहिँ त्यो शरीरमा चाहिँ तेल कम्ती खानु मन छ, चिल्लो खानु मन छैन, त्यसको चाहिँ माग हुँदो रहेछ, गर्नु भइरहेछ। आज कसैले चाहिँ बदमको बटरहरू बनाएर विदेशीहरूले चाहिँ घरमा बनेको बटरहरू बेच्नु हुँदो रहेछ भनेपछि चाहिँ किन्नेको त हजुरको धुप म किन्छु, मेरो अचार तपाईँ किन्नुहोस्। बी टु बी भन्छ नि, बिजनेस टु बिजनेस, त्यो गर्न जति पनि सकिन्छ। यस्तोमा गर्न सरकारले अहिले 2.5-2.5%-3% महिलाहरूलाई ऋण ल्याएको छ। महिला ब्याङ्कहरू ऋण ल्याएको छु भनेर ढुङ्गा मुठारे मुठारे हजुरहरू चाहिँ 2 रुपियाँ 4 रुपियाँको लागि पनि हेरे हेरे भनेपछि त्यहाँ सरकारले ल्याएको कोसिसहरू र हजुरहरूको आवश्यकताको बिचमा चाहिँ कसरी पुल बन्न सक्छ भन्ने कुराहरू छ कि म्याडम। त्यो कुराको लागि अब हजुरहरूसँग सबै थाहा छैन नि त, हजुरहरूलाई त स्कुलको कुरा थाहा छ, तर हजुरले यो डिजिटल यो टेक्नोलोजीमा यो प्रविधिमा चाहिँ कसरी सुनिश्चित हुन सक्नुपर्छ भनेर रविन्द्रजीलाई ल्याउनु भएको जस्तै ब्याङ्कको मान्छेबाट ब्याङ्कको कुराहरू कहाँ कहाँ सूचना माग्नु सकिन्छ, के निवेदन लेख्यो भने कताबाट के गर्न सकिन्छ, कहाँ समूह चाहिन्छ, कहाँ व्यक्तिले गर्न सकिन्छ भन्ने कुरा धेरै कुराहरू एक्सप्लोर गर्न सक्यौँ भने हामी यो स्कुल पढ्दा पढ्दै हाम्रो आर्थिक बाटोहरू पनि बलियो बनाउन सक्छौँ। सक्छौँ कि सक्दैनौँ त? अघि उहाँले भन्नुभयो वैदेशिक रोजगारीले अहिले त पहिला विवाह गर्नलाई सम्बन्ध राख्नलाई 16 वर्ष 18 वर्ष भन्थ्यो, अहिले वैदेशिक रोजगारीले श्रीमान जति मलेसिया, आमा जति कुवेत, अनि त्यो छोराछोरीको छिटो बिहान नभएर एकअर्काको नलागेर कहाँ हुन्छ त? 37% बालिकाहरूले नेपालमा 37% बालिकाहरूले अहिले 18 वर्षभन्दा मुनिको केटीहरूको बिहा भइरहेछ। बिहा हुने बित्तिकै त्यो 37% बच्चाको के भयो त? उसले बच्चा पाउने बित्तिकै के भयो त? त्यो बच्चा हेर्नु थाल्नुपर्ने भयो, त्यो आफ्नो बच्चाहरूले आफ्नै पढ्नुपर्ने, आफ्नो वृद्धि विकास गर्नुपर्ने, आफ्नो करियर डेभलपमेन्ट गर्नुपर्ने बेलामा ऊ आफै चाहिँ अभिभावक भएर त्यो सानो बच्चाहरू हेर्नुपर्ने, आमा एकातिर बुवा एकातिर बालबच्चा अर्कोतिर भन्ने यस्तो किसिमको समस्या भएको छ। यहाँ आउने दिदीबहिनीहरू पनि यो स्कुलमा आउनुभएको दिदीबहिनीहरूले कति यस्ता एक कुराहरूमा एकअर्कालाई सल्लाह दिनु सक्नुहुन्छ, एकअर्काको भरोसा हुन सक्नुहुन्छ, कति कुरा हामीबाट पनि गल्ती भएका होलान्, त्यो गल्तीहरूलाई चाहिँ कसरी सुच्याउने त्यो प्लेटफर्महरू क्रिएट गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई यो ठाउँबाट। र अब मैले अघि फेरि के भन्दै थिएँ भने चाहिँ यो स्कुलले चाहिँ धेरै मान्यता पाउनुपर्ने हो, धेरै सम्मान पाउनुपर्ने हो, यस्तो स्कुल अरूहरू पनि छ भनेर भन्नुभयो। किनभने चाहिँ अब साक्षरता भनेको छ, देश एकदम समावेशी भइसक्यो भनेको छ, बलियो संविधान आइसक्यो भनेको छ, ब्याङ्कहरू सहयोग गर्न तयार छ, सबै कुरा तयार छ, तर हाम्रो जिन्दगीमा त परिवर्तन आएको छैन। आएछ त? आफ्नो उइडाको उइडोको उही नाम्रो नै छ नि त, घरमा गयो उही, हाम्रो घरमा गएपछि हामीले भाँडा नमाझिकन घरको भाँडा माझिन्छ
हजुरको जुन कथा मेरो मेरो त्यही कथा, हामीले पूजा नगरिकन पूजा गरिन्छ, लुगा नधुइदिए लुगा धुइन्छ, के पुरुषहरूले गर्नै हुँदैन भन्ने लेखाएको छ कतै? हामीले पनि सहयोग मागेको छौँ, हामीले पनि त सहयोग मागेको छैनौँ। यो पुरुषको काम होइन, यो चाहिँ छोरीको काम हो, बुहारीको काम हो, होइन? बुहारी चाहिँ जति सताए पनि हुन्छ, के अरे छोरीले चाहिँ गर्नुपर्छ, छोराले त्यो कुराहरू हुन्छ हुँदैन। अघि हाम्रो यहाँ रोटरीको म्यामले के भन्नुभयो भने स्वास्थ्य मान्छे नभन्नुहोस्, हामी के स्वास्थ्य मात्रै हो भन्नुभयो नि। त्यस्तै म भन्छु हजुरलाई, हाउस वाइफ पनि नभन्नु भन्छु कि, हाउसको वाइफ हो र हामी, घरको श्रीमती हो र, बिल्डिङको श्रीमती, स्कुलको श्रीमती हो र, होइन नि त, होइन? त्यस कारणले हामीले हामीलाई नै कमजोर बनाउने शब्दहरू हामीले पनि प्रयोग गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई, होइन? हामीले सक्दैनौँ, आ आइमे केटाकेटी, आइमे भने के हो, आइमे भन्ने बित्तिकै महिलाले सक्दैन। हाम्रो धर्मशास्त्र हेर्नुभयो भने सरस्वती, लक्ष्मी, पार्वती माताहरू हेर्नुहोस् त, शक्तिको देवी, शिक्षाको देवी, धनको देवी भएर बस्नु भएको थियो, अनि अहिले आएर हामी चाहिँ कहाँ पुग्यौँ? म त पर सरेको भन्छ, नचुने भन्छ, त्यो शब्द प्रयोग नगरेर महिनावारी भन्छु, र महिनावारी भएको बेलामा म मन्दिरहरू जान्छु, सरस्वती, लक्ष्मी, भद्रकाली, दक्षिणकाली, बगलामुखी, हरेक माताहरू चाहिँ म जस्तै महिला हुनुहुन्थ्यो नि त, होइन? उहाँहरूलाई त उहाँ मलाई जस्तै महिनावारी हुन्थ्यो, तर महिनावारी हुँदा उहाँहरू मन्दिरबाट निस्किनुहुन्छ त, निस्किनुहुन्न, उहाँहरू निस्किनुहुन्न र उहाँ चोखो हुनुहुन्छ भने म कसरी झुटी भएँ? मैले सृष्टि सृजना नगर्ने भए, मैले बच्चा बाल बच्चा नपाउने भए संसार कसरी चल्छ? हजुर हरेक आमा हुनुहुन्छ, पवित्र हुनुहुन्छ, चोखो हुनुहुन्छ, हजुरले आफ्नो घरभित्र त कमसेकम यो लगाउनुहोस् प्रभु, होइन? हरेकपल्ट संविधानमै लेख्नु पर्दैन नि, हजुरको घरको चुला छुनलाई, हजुरको घरको मन्दिरको प्रवेश गर्नलाई मेरो घरमा त हुँदैन भनेर गर्नुहुन्छ फेरि कतिजना महिलाहरू, मेरो मात्रै चल्दैन, सबै चाहिँ चल्छ कि, तर यो चाहिँ चल्दैन। हामी आफै फेरि दाता, हामी फेरि आफै ज्ञानी, हामी महिलाहरू कम्तीका छौँ र, हामी महिलाहरू कम्तीका छौँ र, होइन? त्यस कारणले हामीले पनि आफ्नो कुराहरू गर्नु पऱ्यो नि, होइन? पुरुष जति सबै बलात्कारी नै छन् त, अघि हामीले गर्यौँ, निर्मलालाई बलात्कार भयो, मेरो एकजना चिनेको मान्छेले निर्मलाको बलात्कारको कण्ड कथा सुन्नु भएको छ नि, होइन? निर्मलालाई बलात्कार भयो, धन्न मेरो त दुइटै छोरा छ, मेरो त बलात्कारै हुँदैन भन्नुभयो। अनि मैले के भने, अनि मैले के भने, तपाईँको दुइटा छोरा ले अर्कोलाई बलात्कार गरेर जेल चाहिँ पुग्नु भयो भने वर्षभर जिन्दगी कपाल फुलुन्जेल मेरो छोरा जेलमा छ भनेको हेर्ने दिन नआओस् नि फेरि, हो कि होइन? हजुरहरू हरेक समयमा हुनुपर्छ, होइन? अर्काको छोरीको इज्जत मेरो छोरीको पनि इज्जत हो भन्नु पऱ्यो नि, होइन? त्यस कारणले हामीले पुरुष सही गलत, महिला सही, पुरुष बलात्कारी, हामी चाहिँ एकदमै चोखो भनेर पनि भएन नि त। तर के हो भने पुरुष भनेको को हो त भने, मेरो बुवा पनि हो, मेरो श्रीमान पनि हो, मेरो छोरा पनि हो, मेरो साथी पनि हो, पुलिस प्रहरीमा बसेर सहयोग गर्ने सबै प्रहरी त गलत छैन होला, सबै न्यायाधीश त गलत छैनन् होला, रविन्द्रजीले अहिले आएर हामीलाई सुरक्षित हुने कतिवटा कुराहरू सिकाएर जानुभयो। यस्ता धेरै पुरुषहरू हुनुहुन्छन्, प्रवीणजी अहिले जो क्यामेरा लिएर बसिरहनु भएको छ, उहाँले धेरै सामाजिक कामहरूमा चाहिँ सहयोग गरिरहनु भएको छ, यस्ता धेरै पुरुषहरू हुनुहुन्छ जसको हामीलाई चाहिँ सहयोग चाहिन्छ। हामी सँगसँगै मिल्यो भने मात्रै अगाडि जान सक्छौँ, होइन? अघि म्यामलाई फेरि मैले के भनेको थिएँ भने, 13 वर्ष अगाडि हामी कहाँ थियौँ र 13 वर्षको जर्नीमा हामी कहाँ छौँ, अबको 10 वर्षमा हामी कहाँ पुग्ने, अबको 10 वर्षमा हामी यो स्कुल यही स्कुलमा राख्छौँ कि कहाँ पुग्छौँ, हामीले रोड म्यापहरू के छ त, हामीले के गर्नु सक्छौँ के गर्नु सक्दैनौँ, कहाँ हाम्रो शक्ति पुग्छ कहाँ हाम्रो शक्ति पुग्दैन, कहाँ हामीलाई सहयोग माग्छ, कहाँ चाहिँ हामी गल्ती गरेछौँ, हामीले कहाँ चुक्यौँ, हाम्रोमा नेतृत्व कस्तो छ, भोलि जिन्दगीको कसैले हेरेको छैन, मेरो जिन्दगीको पनि केही भरोसा छैन, कसैको जिन्दगीको केही भरोसा छैन, भोलि कसैलाई केही भयो भने यो स्कुल चल्छ कि चल्दैन, चल्नलाई हामीले तयार गरेछौँ कि छैनौँ, यो स्कुल कसरी अगाडि बढ्छ, यो स्कुलबाट पास आउट हुने विद्यार्थीहरूसँग यो स्कुलले कसरी सम्बन्ध राख्छ, अरू दिदीबहिनीहरूलाई हामीले कसरी यो स्कुलमा समेट्न सक्छौँ, अरू आमा छोरीहरूलाई कसरी समेट्न सक्छौँ, सरकारको सहयोगहरू हामीले कसरी लिन सक्छौँ, कसरी हाम्रो स्कुलको म्यामहरूले 80,000 8,000 साटो 80,000 तलब खाने हुनसक्छ, त्यो सपना त देख्न पऱ्यो हामीले, पुग्रा हुन्छ हुँदैन हाम्रो बसमा छैन, तर सपना देखौँ, लेख्ने कामहरू गरौँ, कोसिसहरू गरौँ, कोसिस गरौँ, 80-90-70 होला, 70-90-60 त होला, 60-90-50 त पक्कै होला, तर कोसिस चाहिँ गर्नु पऱ्यो। आ यस्तै छ, हामी त सेवा नै गर्छौँ, हामी यस्तै नै गर्छौँ, होइन त्यसरी नबसौँ, हामी पनि हामी प्रतिस्पर्धी हौँ, हामी राम्रोसँग पढाइ गरौँ, हामी राम्रो रिजल्ट दिउँ, तर हामीले पाउने सम्मानहरूमा पनि त्यतिकै किसिमको कुराहरू गरौँ। म्याडमलाई म के भन्न चाहन्छु भने, म युएन छोडेर आएँ, यस्तै यस्तै किसिमको नगरपालिकामा, कहिले प्रहरीकोमा, कहिले स्कुलमा, कहिले कहाँ पुगेर चाहिँ यस्तो कुराहरू गर्ने गर्दैछु। हजुरहरूलाई यस्तो रोड म्याप बनाउनलाई यदि सहयोग चाहिन्छ भने, सीताजीको हजुर प्रिन्सिपल सीताजी, अब मैले एकजना
धेरै 500 जतिको जिउ लाइफ छुनुभयो होला भन्नुभयो, त्यस्तै मैले एउटा लाइफ टच गरेको सिधाजी हुनुहुन्छ जो आफै ठुलो नेतृत्व हुनुहुन्छ र उहाँसँगै आएर हजुरलाई चाहिने सहयोगहरू छ भने चाहिँ म गर्न तयार छु। तर सहयोग गर्ने गर्नु सक्नुहुन्छ, यहाँमध्ये नै कतिजनाले चाहिँ स्कुललाई हेल्प गर्नु सक्नुहुन्छ, यहाँमध्ये नै कतिजनालाई बलात्कार भएको हुनसक्छ, यहाँमध्ये नै कतिजनाले श्रीमानको घरबाट कुटपिट भएको हुनसक्छ, यहाँमध्ये नै कति चाहिँ साइबर क्राइममा कसैले चाहिँ 5 लाख रुपियाँ दिन्छु भनेर ठगेको हुन सक्नुहुन्छ, यहाँहरूमध्येकै कतिजनाको आफन्तहरू प्रहरीमा हुन सक्नुहुन्छ। एक अर्कालाई सहयोग कसरी गर्न सकिन्छ, सिस्टरहुड भन्छ कि दिदी बहिनीत्व भनेको के हो, कसरी बलियो रूपमा हामी प्रस्तुत गरेर यो स्कुललाई अझ ठुलो स्कुल बनाउन सक्छौँ भनेर हरेकजनाले सपना देख्नु पऱ्यो। त्यो सपना प्रिन्सिपल म्यामको मात्रै हुनु भएन, एकजनाले एक थुकी सुकी सही थुकी नदी, सबैजनाको सपना, सबैजनाको कोसिस, सबैजनाको प्रयत्न भयो भने यस्तो स्कुलमा अझ ठुलो बनाउन सक्छौँ, अझ धेरै दिदीबहिनीहरूलाई हामीले चाहिँ समेट्न सक्छौँ होला जस्तो लाग्छ। मलाई एकदम धेरै खुसी केमा लागेको छ भने म पहिला आउँदाखेरि योभन्दा अर्कै स्कुल थियो, अलिक सानो कुचुक्क परेको अँध्यारो थियो, त्यो स्कुलको तुलनामा यो स्कुल उज्यालो रहेछ, यति दिदीबहिनीहरूलाई समेट्न सक्नुभयो र आफ्नै विद्यार्थीहरूले यो स्कुल बनाउनलाई चाहिँ सहयोग गर्नुभयो भनेर अघि प्रिन्सिपल म्यामले भन्नुहुँदा म दङ्ग परेर एकदम छाती ठुलो पनि भइरहेको थियो कि मलाई। अब हजुरहरूमध्ये पनि हजुरहरू जस्तै कति नपुगेको, कतिजनालाई सहयोग चाहिएको हजुरहरूको नजरमा होला नि, आफन्तै होला, घरभित्र होला, छिमेकी होला, जिल्लामा होला, कोही होला, उहाँहरूलाई कसरी समेट्ने भन्ने कुराहरू चाहिँ राखेर सँगसँगै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ केही कोसिस गऱ्यौँ भने अगाडि जान सक्छौँ। र यस्तो मैले जुन भने कहिले ब्याङ्कलाई लिएर आउनुहोस्, कहिले कसलाई लिएर आउनुहोस्, यस्तो चाहिँ म्याम महिनामा एउटा सेसन चाहिँ यस्तो किसिमको, कहिले साइबरमा क्राइममा होस्, कहिले प्रहरीले दिने सेवा सुरक्षामा होस्, कहिले चाहिँ राष्ट्र ब्याङ्कले दिनेको होस्, कसैले वैदेशिक रोजगारी, अस्ति वैदेशिक रोजगारबाट फर्किनेहरूलाई 10 लाखको चाहिँ ऋण सहयोगको भनेर एउटा निस्किने बित्तिकै 3 दिनमा 1200 पुरुषले अप्लाई निवेदन दिएछ, जम्मा 9 जना मात्रै महिलाले दिएछ, महिलाहरूमा सूचना एकदम कम छ, फेरि गरौँ कि नगरौँ आँटा आउँदैन त्यस्तो बेग्लै छ, त्यस कारणले सबै मिलेर सरकारले दिएको सेवा सुविधा त कमसेकम लिउँ होइन, त्यति गर्नलाई मेरो तर्फबाट के सहयोग हुनसक्छ म त्यो गर्नलाई तयार छु। यति भन्दै यहाँहरूले जुन आफै नेतृत्व देखाएर जुन यहाँसम्म आउनुभयो त्यसको लागि चाहिँ एकदम म धेरै धेरै यहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र मैले देखेको ठाउँहरूमा, मैले गर्न सक्ने ठाउँहरूमा यो स्कुललाई कसरी सहयोग गर्न सकिन्छ भनेर मेरो तर्फबाट पनि प्रयत्न चाहिँ जारी रहनेछ।